मेरो एक जोड अर्को कपडा बाहेक मसँग केही थिएन, मसँग एउटा ब्याग थियो, मेरो अर्को कपडा बाहेक मसँग केही थिएन नै। अहिलेलाई चाहिँ यतिकै म खुलाउन चाहेन होइन। काँचो रानी भेल कसैलाई केही भन्दिन दाई मै गीत गाउँदा गाउँदै रोकिनु भयो अब के अरे दिदी जस्तै लाग्थ्यो होइन, त्यही भएर मैले दिदी नै त दिदी नै भनेर बोलाउँथेँ। अहिले यहाँ आइसकेपछि अब यसो हुन्छ नि त, राति तिर्खा लाग्दा धरि पानी खाने केही थिएन मसँग। त्यो गरेर सङ्घर्ष गरे तर पनि मैले खाना चाहिँ मैले दोरी कुर्नु पर्थ्यो कि। अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथी सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, म राजन परियार तपाईँको साथमा यति बेला उपस्थित भइसकेको छु र मेरो साथमा क्यामेरामा हुनुहुन्छ शम्भु परियार। यति बेला हामी काठमाडौँबाट पोखरा आएका छौँ। पोखरा सहर गीत सङ्गीतका लागि निकै राम्रो सहर, यहाँ धेरै कलाकारहरू हुन्छन्। केही समय अगाडि मात्रै पनि पोखराबाट भाइरल भन्ने कुरा सुन्नुभएको थियो आमा छोरीको। यति बेला भने अब एकजना दिदी भाइरल हुँदै हुनुहुन्छ, हामीले उहाँलाई लिनका लागि आएका छौँ। हामी काठमाडौँबाट गायक एवं सर्जक हुनुहुन्छ दुर्गा बिराई सर हुनुहुन्छ, उहाँ र म भएर यहाँ आइरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँको इन्टरभ्यू लिने भनेर आएका छौँ। साँच्चै अघि तपाईँले हाइलाइट्समा पनि केही सुन्नुभयो, निकै सुमधुर स्वर रहेछ। लक्ष्मी घतान दिदी हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्छौँ। दिदी स्वागत छ हजुरलाई। नमस्ते। दुर्गा सरलाई पनि स्वागत छ। नमस्कार। हामीलाई यति बेला यो युट्युब च्यानलमा हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका तमाम दर्शक श्रोताहरू, त्यसै गरी मेरा अग्रज तथा अनुज समकालीन समकान्छी सम्पूर्ण साथीभाइहरू सबैमा साङ्गीतिक अभिवादन त पक्राउन चाहन्छ। हजुर, हामी तपाईँसँग धेरै कुरा गर्छौँ आज। तपाईँले आज उहाँको प्रतिभा यस्तो छ उस्तो छ जाम भाइ भन्नुभयो र हामी यहाँसम्म आयौँ। एकदमै हामी पोखरा विशेष गरी उहाँकै लागि भनेर आएका छौँ। हजुर, हाम्रो अरू पनि काम त थिए तर मुख्य काम तपाईँकै लागि भनेर आएको छौँ। हजुर, र तपाईँकै लागि आउनुको खास महत्त्व चाहिँ तपाईँको आवाजबाट जाने भयो आज है। यति बेला पोखरामा कसरी दिन बिताइरहनु भएको छ सुरुवात भन्नुहोस् न? कसरी बिताउने हो र दोरी गर्छु, हजुर, पर्वत दाउलाखेरि दोरी साँझमा अब 6 बजीदेखि बेलुका 11 बजीसम्म हुन्छ। अब राति आइन्छ, दिनमा त काम गर्न चाहन्छ। जसो तसो दोरी गाएर यताउता गरेर आफ्नो जीवन चलाइरहनु भएको छ, राम्रै चलेछ। हजुर, अलिअलि फिट फाल्ने बाटो भइरहेछ। काठमाडौँ सहर गएर गीत रेकर्ड गर्ने धोको छ अरे हो? त्यो त लागेछ। मलाई अघि दुर्गा सरले भन्दै हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ मिठो गीत गाउनु हुँदो रहेछ भने हामीले गइसकेपछि, अब पहिला फोनबाट त सुनेको छु मैले गीतहरू, राम्रो भयो भने चाहिँ अवसर दिने खालको कुरा पनि छ। अब उहाँले मात्रै नभएर सारा नेपालीले माया गर्नु होला, अवसर दिनु होला। सुरुवातमा तपाईँको गीतबाट अगाडि बढाउँ, त्यसपछि सरसँग कुरा गर्नेछु। कुन गीत सुनाउनुहुन्छ आज सुरुवातमै? हुन्छ, म गाएर सुनाउँछु। तिम्रै नाउको टाटो छ त मरे, टाटो छ त मरे, तेरे रुइरहन्छु रात भरे, घर
यस्तै मिठो गीत गाउनुभयो, यस्तो मिठो आवाज भएको मान्छे मिडियामा आउनु भएको थिएन अरे, हामीले पहिलोपटक तपाईँको इन्टरभ्यू लिँदैछौँ हो, अहिलेसम्म कतै पनि इन्टरभ्यू दिनुभएको थिएन, क्यामेरा फेस गर्नुभएको थिएन, छैन। सुरुवातमा त कस्तो लागिरहेछ क्यामराको अगाडि बोल्दै हुनुहुन्छ, डर लागेको छ कि ला छैन, कस्तो भइरहेछ? अब अलिअलि डर त लागिहाल्छ, फर्स्ट टाइम हो। हाम्रो दुर्गा सरलाई सोध्न मन लागेको, यति मिठो गीत गाउने दिदीलाई भेट गराइदिनु भयो आज तपाईँले है, तपाईँहरू कसरी चिन्जान भयो र यहाँसम्म जाम भाइ भनेर भन्नुभयो मलाई? अब यो अहिले त विशेष गरी सञ्जालकै माध्यम छ होइन, सञ्जालबाटै अब उहाँले चाहिँ अब मलाई पनि चिन्नुभएको थियो होला होइन, सुन्नुभएको थियो होला, मेरा कामहरू पनि हेर्नुभएको थियो होला सायद, त्यसरी नै उहाँ जोडिन पुग्नुभयो मसँग, र उहाँले चाहिँ धेरै रिक्वेस्टहरू पनि गर्नुभएको थियो, म्यासेजहरू गर्नुभएको थियो होइन, धेरै गाएर पनि पठाउनु भएको थियो, अनि त्यसपछि चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो उहाँले गाएर पठाएका, सबै सुन्दै आनन्द आउने आहा, अनि त्यसपछि अब कलहरू पनि भयो र मैले उहाँको आवाज सुनिसकेपछि के धेरै कुरा गर्नु पऱ्यो र अब यत्तिको आवाजलाई चाहिँ एउटा स्थान दिनुपर्छ भन्ने मलाई पनि लाग्यो, र उहाँले पनि अब त्यस्तै खालको मैले गाउन चाहन्छु, अगाडि आउन चाहन्छु, अब जसले पनि अब अहिले अलिअलि स्वर भएकाहरू त अब त्यसै यहाँ आएर मचिरहेछन् होइन, अब ट्रेनिङमा परिरहेछन् भने यो त एउटा जीवन्त जीवन्त रहिरहने एउटा आवाज हो, सायद यो आवाज दर्शक श्रोताहरूको त्यो कानमा गुन्जिरहँदा अलि लामै समयसम्म सायद कतै यतिसम्म कि मलाई फिल हुन्छ कि सायद उहाँको आवाजको गुन्जनमै सायद कतिपय दर्शकहरूको निद्रा त्यहाँ चाहिँ पुरा हुने जस्तो मैले महसुस गर्छु, त्यसै कारणले पनि राम्रो लाग्यो तपाईँहरूले पनि सहसर स्वीकार दिनुभयो, अब यस्तो छ उस्तो छ भनेर चाहिँ यहाँसम्म जाम भन्दा चाहिँ अब मानिदिनु भयो र आज हामी उहाँकै घरमा छौँ। स्वर सुनाइसकेपछि मलाई पनि यतिको इन्टरभ्यू लिने भए एकदमै यस्तो राम्रो आवाज भएको मान्छे अहिलेसम्म मिडियामा नआएको भन्दा चाहिँ एकदमै खुसी लाग्यो, त्यो कारणले दुईजना आयो, अब धेरै धेरै आउँ है, आज तपाईँका व्यक्तिगत कुरा धेरै कुरा खतालने सुरुवातमै होइन हुन्छ नि, भित्री कुरा सबै कुरा मिडियामा ल्याएर हिट गराउने भाइरल गराउने भन्ने तपाईँको कलालाई बाहिर ल्याउनु पर्छ भन्ने मान्यता भएको मान्छे, त्यसैले नै हामी आज यहाँ त्यो भएको कारणले तपाईँका भित्री कुरा आफ्नो आफ्नो भोगाइहरू छन्, आफ्नो आफ्नो पीडाहरू छन्, केही कुरा त गराउँला नै तपाईँलाई चिनाउने खालको कुराहरू, अब एउटा गीतै गाउँ जस्तो लाग्यो मलाई है, एकदम सुरुवातमा चाहिँ गीततिरै जाउँ अनि फेरि गीत सुन्दै गएपछि अब कुरा गर्नु मन त लागिहाल्छ एकदमै। भेटने भगाए आओ क्यारे माया लो झल मा पगर्दा भो मारुदै नेको तिमीले गर्दा निकै मिठो गीत गाउनुभयो, मलाई त तपाईँको गीत सुन्दा तपाईँकै वास्तविक जीवनको आफ्नै कथा बोल्नुभयो कि जस्तो पनि लाग्यो। हजुर, अब एउटा मान्छेको मानव जिन्दगी हो है, कथाहरू त जुकै मान्छेहरूको घटेको हुन्छ, नघट्ने त कसैको पनि होइन, त्यस्तै हो, मिल्छ भने होइन, अब तपाईँलाई सहजै भन्न मिल्ने कुराहरू छन् भने भन्नुहोस्, कर चाहिँ लगाउनु हुँदैन यस्ता नै, अहिलेलाई चाहिँ यतिकै म खुलाउन चाहेन होइन, अब कुनै दिन भन्ने बाध्य परेछ नै भने होइन, मलाई खुलाउन मन लाग्यो भने म खुलाइदिउँला, तर अहिले चाहिँ नभए जहाँसम्म लाग्छ त्यस्तो तपाईँका कुरा खुलाउँदा रुने खालका कथाहरू नभइदियोस् कसैको, मलाई त्यो लाग्छ है, सायद तपाईँको जीवनमा छैन होला भन्ने आशा गरौँ अब होइन। रुने कुराहरू अब त्यो भनेको त होइन, दुःख कष्टहरूले हो मान्छेलाई आँसु आउने भावुक बनाउने, तर त्यस्तो दुःख कष्टहरू त कति झेल्यो कति झेल्यो, अब कसैलाई सुनाएर सुनाए पनि विचार है तँलाई यस्तो भयो भन्ने त अब कमै हुन्छ, कतै सुनिँदै हुन्छ कि कसैले, अब सान्त्वना दिने त हुन्छ नि, सपोर्ट नगरे पनि, अब त्यो मध्ये त थोरै। कसरी सुरु गर्नुभयो तपाईँको साङ्गीतिक यात्रामा, कसरी पाइला अगाडि बढ्नुभयो, कसरी गीत गुनगुनाउन थाल्नुभयो त्यहाँबाट थोरै अगाडि बढाउनु? अब मैले गाउन चाहिँ
म सानो हुँदा म 3-4 वर्ष हुँदाखेरि मेरो मम्मीले गाउँदा मैले पनि गाउँथेँ अरे. जसम्म लाग्छ मैले त गाउन अब एउटा हुन त मलाई भगवान्ले दिनुभएको कला हो. त्यही पनि मलाई लाग्छ कि मैले मेरो मम्मी मार्फत सिकेको जस्तो लाग्छ होइन. मम्मीले गाउँदा मम्मी यताउता घाँस दाउरा मम्मीको अगाडि पछाडि हिँड्दाखेरि मैले मम्मीले गाउने बेला मलाई रुनामा लाग्थ्यो. के अरे मैले मेरो मम्मीले गाउने गीत पनि सुनाइदिन्छु. मैले पनि गाउँथेँ कुरा गर्दा कसैले नरुवाओस् मलाई पनि भन्ने लाग्छ. मम्मीले भन्नुहुन्छ क्या आजभोलि म अन्त कतै गएर मामाको घर गएर मैले गाउने बेला चाहिँ मेरो हजुरआमा बेसरी रुनु भएको थियो के. काँचो रानी भेल कसैलाई के भन्दिन दाई मैले गीत गाउँदा गाउँदै रोकिनु भयो. सानो हुने बेला अनि त्यतिखेर धेरै दुःख हुँदा मम्मीले गाउँदा र आफूलाई पनि मम्मीको अगाडि पछाडि गरेर हिँड्दाको यादहरू आयो कि. किनकि मैले पनि यसरी गाउँथेँ होला बच्चामा. मम्मीले भन्नुहुन्थ्यो मैले कोदो रोप्ने टाइममा तँलाई लिएर अगाडि राख्थेँ म पत्तिरो त मेरो अगाडि हुन्थिस् र मैले पछि पछि मैले कोदो रोप्दै गर्दा मैले त आफै गाउँदै एक्लै गाउने एक्लै खेल्ने गर्दाखेरि मलाई रुन मन लाग्थ्यो. तैँले गीत नगा गीत गाउने मान्छे धेरै अभागी हुन्छ भनेर त मलाई भन्नुहुन्थ्यो. तर पनि मेरो आफ्नै कथा विधाले गर्दाखेरि म गाउँमा बस्न पनि मलाई मन लागेन. मलाई पनि अब पहिल्यैदेखि बच्चैदेखि गाउने सोख हुँदा रहर हुँदाखेरि कुनै ठाउँमा पुग्न पाएँ मैले यसरी गर्नु पाएँ म पनि केही बन्थेँ कि जस्तो लाग्थ्यो. तर पनि म आँटेर आउन सकेको थिएन. त्यस्तै गर्दा गर्दै मलाई घरमा त्यति के हुन्छ नि त अब यताउता साथीहरू सबैलाई देख्दा गर्दा मलाई घरमा बस्न मन लागेन कि. किनकि सबैजना भन्नुहुन्थ्यो यति राम्रो गाउँछ त जा केही गर केही गर्नुपर्छ भन्नुहुन्थ्यो. तर पनि म आर्ट गरेर जहाँ पाइन सकेको थिएन. एकचोटि चाहिँ म यस्तै घाँस काट्ने क्रममा चाहिँ म लडेर मेरो हात खुट्टा दुवैसँगै भाँचियो. अनि 1.5 वर्षसम्म मैले बेसरी अब हुन त मसँग मम्मी बाबा हुनुहुन्थ्यो होइन मैले उहाँहरूलाई सधैँभरि कति दुःख दिने अब यसै त उहाँहरूलाई दुःख छ मैले नि किन दुःख दिने बाबा मम्मीलाई. अनि त्यो कारणले चाहिँ मैले घर छोडेर म पोखरा आएँ. त्यति बेला पोखरा आउने बेला चाहिँ मलाई केही थाहा थिएन गीत सङ्गीतको बारेमा. म सिर्फ मेरो एक जोड अर्को कपडा बाहेक मसँग केही थिएन. मसँग एउटा ब्याग थियो मेरो अर्को कपडा बाहेक मसँग केही थिएन. रेशम निर्दोष दाइले चाहिँ त्यहाँ एउटा यही सिर्जना चोककै दर्पण छाया डोरीमा लिएर मलाई यहाँ त्यहाँ तिमी यही गर्छौ भने गर भनेर त्यहाँ काम देखाइदिनु भयो. मैले 3 महिना त्यहाँ सिकेँ काम. त्यही 3 महिना सिक्ने क्रममा यताउता गर्दा गर्दै अर्को डोरी फेरेँ अनि अर्को डोरी फेरेपछि त्यहाँबाट बल्ल मैले चाहिँ दुर्गा ताईलाई कहिलेकाहीँ फ्रेन्डमा देख्थ्यो एड गरेको थिएन होइन एड गरेको थिएन. उहाँहरूको गीतहरू सुन्थेँ कुनै गीतहरू गुनगुनाउन पनि मन लाग्थ्यो गाउँथेँ अब. अनि दाईसँग मलाई धेरै कुरा गर्न मन लाग्यो. दाई म पनि त्यति आउँछु छुइनँ मलाई पनि काम खोजिदिनु भनेर भनेको. दाईले चाहिँ एक्सेप्ट गर्नुभयो. ठिकै छ नि त अब सक्दो सपोर्ट सहयोग गरौँला नहात्तिनुहोस् धैर्य गर्नुपर्छ दिन आउँछ भनेर त्यति भनिरहनु भएको थियो दाईले. अनि आज चाहिँ अब दाई हजुरहरूलाई लिएर आउनुभयो अन्त खुसी लाग्यो. एकदमै खुसी लाग्यो. हामीले जुन आशा गरेर आएको थियौँ है तपाईँको स्वर पनि त्यतिकै मिठो रहेछ. सायद अब काठमाडौँ सहरमा तपाईँको एउटा मार्केट भन्ने छ. हजुर तर यहाँ चाहिँ मलाई बेसरी गाह्रो भयो कि मैले अब आफूसँग मलाई केही थाहा थिएन कहाँ बस्ने कहाँ खाने कहाँ सुत्ने
सबै त ड्युटी गर्छ आफ्नो घरमा जान्छ म चाहिँ कहाँ जाने अल्ला मल्ला परेर बस्थेँ बाहिर अनि एकजना दिदीले चाहिँ मेरो घरमा गएर बसौँ एक दुई दिन भन्नुभयो हजुर अनि त्यहाँ दिदीको घरमा गएर बसेँ त्यहाँ गएर बसेपछि उहाँको चाहिँ दुइटा छोरी हुनुहुन्थ्यो अनि बुढा हुनुहुन्थ्यो तर त्यहाँ बस्न मलाई बेसरी अर लाग्यो अनि एउटा मात्र रुम थियो दिदीहरूको अनि दिदीलाई भने दिदी म एउटा रुम ल्याउँछु खाना चाहिँ हामी सँगै म्यानेज गरेर खाऊँ बस्नलाई चाहिँ म छुट्टै रुम ल्याउँछु भने रुम त लिएँ मैले अब सानो थोरै उसको रुम पाइँदैन सस्तो रुम पाउँदैन अब एक्कासी 5,000 रुम लिएको थिएँ अब त्यहाँ रुम मात्रै 5,000 केही थिएन मेरो रुममा खाना बस् अब ओढ्न ओछ्याउना हुन्छ नि त राति तिर्खा लाग्दाखेरि पानी खाने केही थिएन मसँग त्यो गरेर सङ्घर्ष गरेँ तर पनि मैले खाना चाहिँ मैले दोरी कुर्नु पर्थ्यो के दिनमा चाहिँ एक बोतल पानी चाउचाउ यता त्यता गरेर बस्थेँ साँझ चाहिँ बिहान खाना खानु भएन भन्दा नि भयो बिहान खाना कहिले पनि पकाउनु भएन कति समय त्यसरी बित्यो एक डेढ महिना त्यसरी रहेको बिहानको खाना खाएन बेलुका चाहिँ दोरीमा गयो मजाले खाने त्यसपछि त त्यसै गरेर कटाएँ तर दुःख चाहिँ बेसरी पाएँ धेरै मान्छेहरूले कस्तो के हुन्छ नि अब गर्न केही गर्न सक्दैन भन्ने अब नयाँ देखेपछि सबैले अलि हेलचक्राइ नै गर्न खोज्ने त्यस्तो गर्नुहुन्थ्यो त्यस्तो गरे तापनि हिम्मत हारेन जस एक डेढ महिनासम्म होइन एक छाक खाना खाएर पनि सङ्घर्ष गरेर साङ्गीतिक क्षेत्रमै केही गर्छु भनेर हिँडिरहनु भएको छ हजुर तपाईँको दुःखका कथाहरू सुन्दाखेरि साँच्चै यसरी तपाईँले सङ्घर्ष गर्नुभएको छ तपाईँले गरेको सङ्घर्ष अलिकति सफलता हात पारोस् है हाम्रो शुभकामना पनि छ तर पनि यसरी गर्ला गर्छ त अब धेरै हुन्छ नि त अब बाटो देखाउने मान्छे एउटा हुन्छ होइन खुट्टा तान्ने मान्छे हजार हुन्छ तर पनि कसैले सोचेको त छैन होला अब राम्रो तरिकाले गर्छ या यो अगाडि आउला बढ्ला त अब कसले नै सोच्छ र हामी जस्तो मान्छेलाई त्यो राम्रो मान्छेको साथ पायो सपोर्ट पायो भने गर्न सकिन्छ कि अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ दुर्गा दाईबाट ठुलो आशा छ दाईलाई अब दुर्गा सरले हामीसँग आउँदाखेरि नि उहाँसँग उहाँको प्रतिभा हेर्दा मैले केही गर्छु भन्ने कुरा गर्नुभएको थियो उहाँको प्रतिभा हेर्दा र कथा सुन्दाखेरि तपाईँको मनमा के खेलिरहेको छ केही गर्न सक्नुहुन्छ साङ्गीतिक क्षेत्रको लागि त्यो मैले अझै केही गर्छु भन्दा नि पहिला त म सपोर्ट उहाँले नै केही गर्नुहुन्छ भन्छु होइन किनकि स्वयं उहाँमा त्यो चिज छ उहाँमा नै भइसकेपछि त्यो चिज ढिलो चाँडो त्यो प्रस्तुत भयो भने त्यो प्रस्फुटन अलि कडै हुन्छ कि तर अब कसैसँग केही पनि छैन होइन मैले मात्रै म गर्न सक्ने अथवा म यो क्षेत्रमा अब काठमाडौँ सहरमै बसेर पनि अब केही गरिसकेको अब धेरै गर्न त बाँकी नै छ तैपनि केही त गरिसकेको पाइला चालिसकेको व्यक्ति भएको हिसाबले मैले धेरैलाई गराउन सक्छु गर्न सकिन्छ होइन सहयोग गर्न सकिन्छ अगाडि ल्याउन सकिन्छ तर त्यो व्यक्तिसँग के छ त भन्ने हुन्छ वास्तवमा अब उहाँसँग त्यो चिज छ पक्कै पनि उहाँले चाहिँ केही गर्नुहुन्छ भन्छु र मबाट हुने भनेको यी सानातिना सपोर्ट हुन् यो सपोर्ट तपाईँले पनि गरिराख्नु भएको छ तपाईँ मसँग पछि लागेर अथवा तपाईँलाई चाहिँ मैले जाम भन्दा नमानेर तपाईँ मेरो पछि नआइदिएको भए पनि असहमत हुन्थ्यो होला होइन हुन त अब अरू पनि हुन्थे भन्ने कुरा बेग्लै हुन्छन् कि तैपनि तपाईँ पनि त्यो मध्येमा पहिलो पर्नुभयो नि त तपाईँले पनि त हेल्प गरिराख्नु भएको छ नि त यहाँनिर र तपाईँको पनि भोलिका दिनमा हरेक ठाउँबाट चाहिँ तपाईँको सपोर्ट पक्कै पनि हुन्छ किनकि उहाँको आवाज त्यति राम्रो छ अथवा उहाँसँग केही चिज छ त्यो हेरेर पनि तपाईँले सपोर्ट गर्नुहुन्छ र मैले नि त्यही हेरेर उहाँलाई सपोर्ट गर्दा आज सपोर्ट गरिरहँदा हामीले सपोर्ट गरिरहँदा ऊ चाहिँ भोलि केही माथि पुगेर हाम्रो नाम पनि त्यहाँ चाहिँ हामीलाई पनि गर्व लाग्छ हाम्रो नाम पनि त्यहाँ चाहिँ भनौँ न एक हिसाबले उसले हाम्रो हामीसँग अब अगाडि बढिरहँदा त पक्कै पनि हामीलाई उसले समेटिरहेको हुन्छ नि त हामी पनि समेटिरहेको हुन्छौँ नि त भोलि बिहान हामी जस्ता फेरि हजारौँ मिडियाहरू आएर नाम लिइरहँदा पनि तपाईँ कसरी आउनुभयो भन्ने पहिला प्रश्न नै हुन्छ भइरहेकै हो धेरैजनाको त्यति बेला पनि उहाँलाई पक्कै पनि तपाईँ हाम्रो चाहिँ पहिलो नाम पक्कै पनि आउँछ अब त्यस नामकै भन्दा पनि विशेष के हो भने उहाँको अनुरोध उहाँको चाहिँ एउटा कला क्षमतालाई चाहिँ हामीले प्रस्तुत गर्नै पर्ने पनि हुन्छ त्यही अब एउटा मनोसाय गर्दै हामी यहाँसम्म आइरहेका छौँ भोलिका दिनमा योभन्दा अझै माथि पक्कै पनि पुग्नेछौँ निरन्तर रूपमा
अच्छा उहाँले केही गर्ने खालको सङ्केत गर्नुभएको छ होइन, सायद उहाँले धेरै गीतहरूमा धेरैलाई दिनुभएको छ मौका, सायद तपाईँलाई पनि दिनुहोला। अब यो के छ भने पहिला मैले चाहिँ कसैलाई पनि यो गराइदिन्छु ऊ गराइदिन्छु भन्दै हिँड्ने बानी नै छैन, उहाँलाई पनि थाहा छ यत्रो दिन मैले के अरे कुरा गर्दै गर्दा अब मैले कहिले पनि उहाँलाई एउटा पनि आश्वासन केही दिएको छैन। अब यतिको राम्रो स्वर भएको व्यक्तिलाई त मैले एउटा गीतमा चान्स दिन्छु भन्न त सजिलै सकिहाल्छु, किनकि मैले अब कस्ता कति धेरैसँग सहकार्य गरिरहेको छु, अब अग्रजहरूले पनि मलाई आएर सपोर्ट गरिराख्नु भएको छ, मेरो गीतहरू गाइदिइराख्नु भएको छ भने अब तपाईँको चाहिँ यतिको राम्रो स्वरलाई त मैले 100 मा 100 एउटा गीत गाउन दिने ठुलो कुरा पनि होइन र त्यो म दिन सकिहाल्छु। मबाट फेरि त्यो भइरहेका कुराले गर्दा मलाई ठुलो कुरा नि होइन। अब यही पोखरामा बसेर तपाईँको चाहिँ भनौँ न अरू गर्ने मान्छेले पनि गीत गाउन दिन्छु भन्न डाइरेक्ट त अब अलि नमिल्ला, तर म त त्यही ठाउँमा गीत गरिराख्ने अलि धेरै पनि गरिराख्ने भएको कारणले नि एउटा गीत दिनु ठुलो कुरा त होइन, त्यो धेरै ठुलो सपोर्ट पनि हो जस्तो लाग्दैन मलाई। तर कतिलाई चाहिँ के पनि हुन्छ भने यत्तिको आवाजलाई त्यही एउटा गीत पनि ठुलो भइदिन्छ क्या फेरि त्यहाँनिर आइपुग्दाखेरि, किनकि त्यो एउटा गीत यदि मेरो लय शब्दबाट आउट भइरहँदा पक्कै पनि आशा यही छ कि उहाँले चाहिँ आफ्नो लाइभ बनाउनुहुन्छ र आफ्नो लाइभ एमा छ उहाँको चाहिँ। साङ्गीतिक क्षेत्रमा तपाईँ अब अगाडि बढ्ने करिब करिब सुनिश्चित भइसकेको छ, अब तपाईँ सम्भवतः अब हामीसँगै काठमाडौँ जान्छ जानुहुन्छ होला, कहिले जानुहुन्छ अब तपाईँ यति जान रेडी हुनुहुन्छ भने होइन, अब हामीसँगै जाँदा पनि भयो लैजानुहुन्छ सँगै होइन, हामी चाहिँ त्यो खालको सोच बनाएर होइन तपाईँको स्वर सुनिसकेपछि स्वर एकदमै मन परेको कारणले गर्दाखेरि त्यो खालको मनासा चाहिँ छ। अब त्यो यो इन्टरभ्यूभन्दा पछाडि गफगाफ गराउँदा कहिले जाने तपाईँलाई कहिले सहज हुन्छ, तपाईँ यहाँका म्यानेजमेन्टका कुराहरू मिलाएर बिस्तारै हप्ता दिनमा आउनुहुन्छ कि सँगै जाने कि 15 दिनमा त्यो कुरा गराउँदा, अब फेरि साङ्गीतिक माहौलतिर एउटा गीतहरू यसो किनभने हामी खास तपाईँको कला नै देखाउन खोजिरहेछौँ कि तिमलाई पाउन गाह्रो भयो जुन देऊ त भेटे नि झार छ सुजान छ पहिरो जुन ठाउँमा टेके जुन ठाउँमा टेके नि निकै सिरियस सिरियस गीतहरू मात्रै गाउनुभयो है, किन तपाईँलाई यस्तै गीतहरू बढी मनपर्ने हो? सिरियस त्योभन्दा बढी सोधौँ भने त पछि भनौँला कुनै दिन भन्नुभएको छ है, अब होइन मैले त्यो सबै कुराहरूलाई अहिले भन्न चाहेन होइन, पछि पनि पढाउला कुनै तपाईँको व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ होइन, साङ्गीतिक यात्रा राम्रोसँग अगाडि बढ्नु होला भोलिका दिनमा तपाईँको साङ्गीतिक यात्रा तपाईँको कलालाई सम्मान गर्न पाइयोस् होइन, तपाईँको कला देखेर गीतहरू मेरो गीतमा भोइस दिनुहोस् तपाईँको आवाज भरिदिनुहोस् भनेर आएको देख्न पाइयोस् र तपाईँले स्टुडियोमा गीत गाएको भिडियो बनाउनु पाइयोस् तपाईँ स्टुडियोमा जाँदै गर्दा रिपोर्टिङ गर्न पाइयोस्, शुभकामना छ। कस्तो लागिरहेछ आज हामी यहाँ आयौँ विशेष गरी दुर्गा सरले जाम भनेर आयौँ, कस्तो लागिरहेछ तपाईँको मनमा? एकदम खुसी लागिरहेछ मलाई त, किनकि होइन मैले दाई भनेर भन्दा बित्तिकै अब ठुलो अग्रज मान्छेहरूले हामीलाई खासै स्थान दिनुहुन्न होइन, प्राथमिकता दिनुहुन्न, अब त्यो त थाहा भएकै कुरा हो हजुरहरूलाई किन डाँट्ने हो र, तर पनि दाईले चाहिँ मैले दाई भनेर रिक्वेस्ट गर्दा बित्तिकै यसरी गरिदिनु भयो त्यसैमा खुसी लाग्छ मलाई होइन, हेर्दा त भाइ जस्तो देखिनुहुन्छ त म अलि जाङ्गो भएर होला नि यस्तो पनि भयो
अब के अरे मैले नि अब होइन अब फोटो सोटो यताबाट होइन भिडियोहरू हेर्दा त फेसबुकमा पनि अब एक्सेप्ट गर्दा पनि हामीले चाहिँ अलिकति साँच्चीकै भन्दा अन्यथा नलागोस् होइन अब रिक्वेस्ट अब नाम लेखेका नलेखेका होइन तपाईँ कस्तो के अब ओरिजिनल नाम अब झुटा नाम होइन अनि त्यसपछि प्रोफाइलमा चाहिँ कुन टाइपको स्ट्याटसहरू गरिरहेछ कस्तो खालको हालिरहेछ त्यो हिसाबले पनि हामीले चाहिँ अलिकति हेरेर एक्सेप्ट गर्नुपर्ने हुन्छ जस्तो पाए उस्तै पनि गर्दैनौँ साँच्चीकै यसमा अनर्थ नलिनु होला होइन किनकि अब डिटेल राम्रो सकारात्मक मान्छेले त आफ्नो ओरिजिनल नामहरू नै राखिरहेको हुन्छ नि होइन किन आफ्नो ओरिजिनलै फोटो राखिरहेको हुन्छ नि त होइन किन अरू अरू राख्नु पऱ्यो अनि यसो हेरेको उहाँ चाहिँ अब नाम त ठिकै हो बरु सिङ्गर नै थियो फोटो चाहिँ आफ्नै थिएन तर बिस्तारै तल गएर हेरिरहँदा फोटोहरू पनि थियो अनि अब के अरे दिदी जस्तै लाग्थ्यो होइन त्यही भएर मैले दिदी नै भनेर बोलाउँथेँ अहिले यहाँ आइसकेपछि अब यसो कुरा बुझ्दाखेरि चाहिँ अब बहिनी हुनुहुँदैछ अब आजदेखि चाहिँ अब दाई भन्ने उहाँले मैले चाहिँ बहिनी भन्ने कुरा भइरहेछ होइन अब उमेर सार्वजनिक गरेर त मिल्दैन होला क्या अरे नसोध्ने भन्छन् क्या अरे अब उमेर भन्दा यता त भनिदिनुहोस् 20, 30, 40, 50 होइन तपाईँलाई अब बहिनी भन्न लाग्छ भने त्यति नै भन्नु म मान्छु मान्छे भक्कु हेर्दाखेरि अब एकदमै उमेर गएको जस्तो त्यो ज्यानले पनि देखाउँछ कहिले कहिले अब यसो हेर्दा त मैले उहाँलाई चाहिँ मिनिमम पनि 25-27 वर्षको चाहिँ भक्कै होला भनेर अब जब 20 वर्षको रहेछ होइन अब म चाहिँ भर्खरै अब 23 वर्ष पुगिरहेको छु होइन त्यो कारण हेर्नुहोस् होइन म त 16-17 तपाईँलाई त अन्टी नै भन्नुपर्छ दिदी अन्टी दिदीभन्दा ठुलो अन्टी है अब हजुरआमा त मिलेन जिजुमा भने नि भयो कपाल कलर गऱ्यो है हजुर हुन्छ यो दिदी अलिक सिरियस भएको कारणले है तपाईँलाई सिरियस लिएर तपाईँले यसो गफ अलिकति पछाडि हँसम हँसम लाग्यो र कुरो निस्किहाल्यो एकछिन होइन रमाइलो भयो यिनीहरू त सिरियस मात्रै कुरा गर्दा झन् हाँस्नै बिर्सिसकेर छ लक्ष्मीले भन्ने खालको कुराहरू कमेन्ट हुनसक्छ नि त ओहो हाँस्नै बिर्सेको मान्छे भन्नुहुन्छ कि भनेर त्यो खालको कमेन्ट नआओस् भनेर हँसाउने प्रयास गऱ्यौँ अब हामी अन्तिम अन्तिममा छौँ होला खासै केही कुरा छ त्यस्तो है भित्री कुरालाई गराउँ तपाईँको कला दुर्गा दाईको चाहिँ एउटा गीत गाइदिनु पर्यो ठिक छ होइन त्यस्तो होइन मैले गाउँछु मैले अब मैले जहाँ ड्युटी गरिरहेको छु होइन त्यहाँ पनि मैले गाउँछु मैले दाईलाई पनि भन्थेँ दाई मैले तपाईँको गीत यसरी गाइरहेको छु सबैको गीत गाएपछि अवसर पाउँछु पक्कै दाईको काम दिएर भनेर होइन मैले दाईलाई खुसी बनाउन भन्दा पनि गेस्टहरूले त्यही पठाउनु हुन्थ्यो है ल यो गीत गाइदिनुहोस् होइन यसरी गाइदिनुहोस् भनेर अब हामीलाई त फरमाइस कार्ड पठाउनुहुन्थ्यो क्या एकदम खुसी लाग्यो दाईको गीत पोखराका धोरी साँझहरूमा तपाईँको गीतको माग हुनु है त्यो गर्वको विषय हो दाईलाई धेरै बधाई छ धन्यवाद उहाँहरूलाई पनि हुन्छ अब दुर्गा सरको गीतलाई यो भाग्यमा लायो हजुरमा कुराले जालो यो भाग्यमा लायो हजुरमा कुराले जालो सधैँ यस्तै हुने हो कि आउने होला पालो हाय माया सलाला बगाने खोला ओय माया के छ र दुई दिने यो चोला हाय माया सलाला बगाने खोला ओय माया के छ र दुई दिने यो चोला ओय माया के छ र दुई दिने यो चोला क्या दामीदारी गाल दुईजनाले गाइदिनु भयो म त टुवा परेँ होइन एकदमै मैले पनि यही गीत पनि गाएर पठाउनु भएको थियो तर योभन्दा पहिला त धेरै अरू यस्तै सेन्टी गीतहरू नै अहिले गाए जस्तै गीतहरू धेरै गाउनु अब थोरै तपाईँ गायक सङ्गीतकार होइन शब्दहरू पनि राम्रो लेख्नु त्यो कारणले गर्दाखेरि अब गीत धेरै छन् अब यो गीत आइहाल्यो यही गीतको विषयमा कस्तो खालको चलिरहेछ कस्तो रिस्पोन्स आइरहेछ कसरी बनाउनु भयो थोरै अब नयाँ नयाँ युट्युब च्यानल भएर पनि होला मेरो आत्मविश्वास फिल्म्स युट्युब च्यानल
सायद अलिकति भ्युअर्सको हिसाबमा कम पनि भन्न मिल्दैन, किनकि अहिले धेरै अपेक्षा गरेका गीतहरू पनि भ्युअर्सको हिसाबमा चाहिँ अलिक कम छन्, किनकि अहिले चाहिँ के पनि भइरहेको छ भने अलिक भाइरल अनि इन्टरभ्यूहरू अलिक बढी चाहिँ ट्रेनिङमा परेको पनि अब सबैजनालाई जानकारी छ, त्यो हिसाबले पनि अलिकति राम्रा राम्रा उत्कृष्ट गीत भिडियोहरू पनि भ्युअर्सको हिसाबमा अलिक कम देखिन्छन्। तर गीत गीत नै हो, जसरी उहाँले भन्नुभयो नि अहिले पोखराको गीतमा दोहोरी साँझमा पनि यो गीत अफरमा आउनु भनेको एकदमै त्यो चलेकै मान्नुपर्छ होइन, र साँच्चीकै यो गीतमा यहाँहरूले पनि अब नसुन्नु भएको भए अहिले पनि सुन्नुभयो होला, यो गीतमा चाहिँ एउटा मौलिकता र यथार्थता दुवै छन् के यो गीतमा, त्यो कारणले गर्दा पनि मलाई पनि आफैलाई धेरै सिर्जना गरेको मध्ये यो अलिकति उत्कृष्ट लागेको गीत पनि हो, खुसी लाग्छ। हामी कुराकानी गऱ्यौँ है, निकै रमाइलो लाग्यो आज तपाईँको यो ठाउँमा पोखरा सहर आयौँ, तपाईँसँग कुरा गऱ्यौँ। अब हामी चाहिँ पोखराको यो सहरहरू फेवताल होइन धेरै तालहरू घुम्छौँ, मन्दिरहरू घुम्छौँ, केही रमाइलो गर्छौँ। आज एउटा नयाँ के गर्न चाहन्छु भने के थाहा तपाईँ लानु नलानु भन्ने कुरा, अब त्यो त यहाँको हात तपाईँले हामीलाई पोखरा आएको बेलामा घुमाउनु भएन भने फेरि काठमाडौँ कसै उयो होइन, ठिक छ यसो गरौँ भने उहाँलाई टाइम भएन भने ठिक छ हामी मात्रै घुमाउँला होइन, तर काठमाडौँ गएपछि फेरि आपत पर्छ। तपाईँले सिरियस सोच्नुभयो, तपाईँ हामीसँगै गयो भने पछि गए पनि पोखरा काठमाडौँ जानुहुन्छ सर, मन डर बनाएर बस्नु छ, किनकि हाम्रो यो अहिलेको परिवेश र अथवा हामी चाहिँ कुन ठाउँबाट के गर्दैछौँ भन्ने हिसाबले पनि यहाँलाई चाहिँ काठमाडौँ लग्नै पर्छ, हामीले घुमाउनै पर्छ, यहाँले घुमाउनु यहाँको कुरा भयो। र एउटा कुरा आज मैले नयाँ जस्तो सधैँ जस्तो होस्टहरूले मात्रै चाहिँ अलिकति तपाईँ गेस्टलाई मात्रै केही कुराहरू बढी धेरै कुराहरू र अहिलेसम्म होस्टहरूले चाहिँ लगभग प्रतिकार त्यो अलिक प्रतिकोर्सन चाहिँ नगरेकै कुराहरू हुन्छन् होइन, आज एउटा नयाँ चाहिँ के गर्नु पऱ्यो भने मैले पनि तपाईँलाई सोधिराख्नु पऱ्यो क्या, हुन्छ नि एकदम, किनकि राम्रो कुरा सोध्नु त मिल्यो नि त, फेरि दिनुहुन्छ तपाईँले, म त्यस्तो धेरै उनी गर्दै छैन। र म हामी यहाँ आउँ जाउँ भनिरहँदा तपाईँलाई त्यहाँको मोबाइलको टोन र तपाईँको चाहिँ उहाँको प्रत्यक्ष टोनले तपाईँलाई यहाँ अहिलेको हाम्रो यो बसाइ र पोखरा आइरहँदाको महसुस कस्तो लागिरहेको छ? अनि यस्तो हो, मलाई त अब सुरुमा तपाईँले भन्नुभएको थियो होइन हजुर, अब हामी तपाईँले गीत सङ्गीतकै कुरा गर्नुहुन्छ, यो गीत रेकर्ड भयो, त्यो रेकर्ड भयो, फेसबुकतिर हाल्नुहुन्छ, हामी नि चिन्जान भएको एकदम त्यति धेरै भएको छैन, हामी केही महिनाकै उसमा छौँ, अनि कुराकानी गर्दै जाँदाखेरि अब यत्तिकै कुरै कुरामा मोबाइल म्यासेन्जर सुनाउनु भयो हजुर, अनि यतिको कन्टेन्ट छ भाइ जाम्न त भन्ने कुरा गरौँ त हजुर, सुरुमा त म्यासेन्जरमा आएको भने मलाई फेरि म खासै गीत सङ्गीत बुझ्ने मान्छे, मलाई त तपाईँहरू त थाहा नै नदिएर सुन्नु कि उहाँले मलाई तपाईँको बारेमा म्यासेन्जरमा गीत सुन्ने भन्नु, म्यासेन्जरमा आएको गीत भने चाहिँ खासै राम्रो होला अनि मैले सोचेको थिएँ हेर्नु, अनि पछि एउटा सुनेँ अनि मैले अर्को सुनौँ भने हजुर होइन, अनि सुन्दै सुन्दै जाँदाखेरि त होइन राम्रो हुन्छ भने, अनि फेरि म अब एक हिसाबले व्यावसायिक हिसाबले पनि लाग्यो मान्छे, एउटा व्यावसायिक फाइदा एउटा तपाईँलाई ल्याउने फाइदा, हेर्नु स्वार्थ मेरो पनि छ है फेरि होइन, आफ्नो व्यावसायिक पनि हुने र तपाईँलाई पनि ल्याउन पाइने नयाँ कन्टेन्ट, अब तपाईँलाई एउटा काठमाडौँ सहरमा, अनि उहाँले फेरि अहिलेसम्म इन्टरभ्यू छैन अरे भन्नुभयो, लुकेको खबरको खास कामै यही हो कि लुकेकै प्रतिभा ल्याउने हो नि त होइन, अहिलेसम्म मिडियामा यत्तिको स्वर भएको मान्छे नदेखिनु भनेपछि यो ठाउँमा हामी जानुपर्छ, बल्ल हाम्रो च्यानलको अर्थ हुन्छ भन्ने भयो, त्यसपछि आइहाल्छ एकदम यत्तिको बनाइहाल्छ, र आएको महसुस कस्तो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ होइन, उहाँको गीत एकदमै मिठो लाग्यो हुन्छ, हामीले अब केही रमाइला कुरा पनि गऱ्यौँ, केही ठट्टिउली कुराहरू पनि गऱ्यौँ होइन, केही दुःखका कुराहरू गरौँ दिदीसँग, र केही फेरि लास्टमा आएर हँसाउने कुराहरू पनि गरौँ, ठट्याउली कुराहरू पनि गरौँ, सायद हाम्रो दर्शकहरू पनि अब सबै खालका कुराहरू आए भिडियो भन्ने सोच्नु भयो होला, अब दुःख त आफ्नो ठाउँमा सधैँ छ नै, अब सङ्घर्ष पनि छ, तपाईँको साङ्गीतिक क्षेत्रमा फेरि केही सफलताका सिँढीहरू चढ्ने क्रम जारी छ, अब यात्रा सुरु हुँदैछ, शुभकामना पनि छ, शुभकामना पनि छ हजुरलाई, उहाँले भनिसक्नु भएको छ, साथ सहयोग सपोर्ट सबैको रहन्छ, अब अन्तिममा एउटा गीत सुनाउँ होला है, विशेष गरी तपाईँको कलालाई नै देखाउनु छ, हुन त स्ट्रगल गरेर आइसक्नु भएको छ, अब तपाईँलाई भाइरल बनाउने भाइरल गायिका भन्ने खालको त छैन, छैन धेरै नै दुःख गरेर आउनु भएको छ, एकदम तर अब चिनिन त पऱ्यो फेरि, अब मिडियामा आफ्नो एउटा म यहाँ छु है यो गायिका रहेछ है भन्ने त बनाउनु पऱ्यो, त्यो कारणले गर्दा तपाईँको गीत नै सबैभन्दा बढी महत्त्वपूर्ण छ, अब एउटा गीत गाउने अनि हामी बिदा हुने, एउटा गाउनुहोस्। यो समाजले जेसुकै घर भन्दा आफ्नायामा बाबाले मर भन्दा हातमा गाडी छ छोडेर जानेको
आफै घर भन्दा आफ्नै बाबा आमाले मर भन्दा हातमा गाडेछ छोडेर जानेकै माया बढी आ छोडेर जानेकै माया बढी छ। पछिल्लो समयमा साङ्गीतिक बजारमा आफ्नो छुट्टी पहिचान बनाउन सफल प्रवीण लामिछानेको गीत गाउनुभयो है, निकै खुसी लाग्यो। हामी अन्तिम अन्तिममा छौँ, हामी केही भन्छौँ र हो। अब विशेष गरी त हामी काठमाडौँदेखि पोखरासम्म आएर एउटा राम्रो आवाज कि धनी होइन यहाँहरू सुनिसक्नुभयो, सुमधुर आवाज भएकी एउटा चेलीलाई तपाईँहरू सामु यसरी उपस्थित गराउँदैछौँ हामी आत्मविश्वास फिल्म। त्यसै गरी लुकेको खबरबाट कृपया तपाईँहरूले हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। त्यसको लागि अब युट्युबको कमेन्ट बक्समा पनि दिनुहोला र हाम्रो पर्सनल आइडीमा अब मलाई त चिनिराख्नु भएको पनि छ, मेरो इनबक्समा आएर पनि सल्लाह सुझाव दिनुहोला र उहाँलाई पनि सुझाव दिनुहोला। हामी जतासुकैबाट सल्लाह सुझाव दिँदै हामीले चाहिँ अब बिस्तारै उहाँलाई चाहिँ अगाडि लिएर आउँदैछौँ। पक्कै पनि उहाँलाई एउटा गीत हामीले गर्नै पर्ने हुन्छ र मबाट यो आजैबाट पनि यहाँहरूमाझ बाचा गर्न चाहन्छु। उहाँलाई अत्यन्तै फरक किसिमको एउटा चाहिँ अलिकति पछिल्लो समयमा यथार्थता र वास्तविक हाम्रो के हराइसकेको छ त, अब हामीले चाहिँ कस्तो चिजलाई चाहिँ हामीले प्रस्तुत गर्न छ त भन्ने खालको अलिक फरक किसिमको गीत चाहिँ मैले सिर्जना गरेर उहाँलाई चाहिँ गाउन दिने एउटा चाहिँ प्रण गर्न चाहन्छु र त्यो गीत कस्तो हुनेछ तपाईँहरूले उहाँको स्वरमा चाहिँ उहाँको आवाजमा चाहिँ चाख्नुहुनेछ। तपाईँले केही कन्सेप्ट दिमागमा राखिसक्नु बनाइसक्नु भयो जस्तो लाग्यो मलाई कुरा सुन्दाखेरि है। हामी अन्तिममा छौँ, दिदी के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकहरूलाई? मलाई त्यति धेरै बोल्न त आउँदैन होइन, भनिहाल्नु भयो पहिलोपटक मिडियामा आइरहेको छु, पहिलोपटक मिडियामा आएको। अब के कस्तो लाग्छ होइन, सुर सुनेर मन पराइदिनु हुने, सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्णलाई होइन, देश विदेश जहाँकै हुनुहुन्छ होइन, जहाँसुकैबाट हेरिरहनु भएको छ उहाँहरूजनालाई सबैजनालाई यही अनुरोध गर्न चाहन्छु कि हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अरू पक्कै पनि सब्सक्राइब त गर्नुहुन्छ हामीलाई आशा छ नै, हामीलाई हाम्रो च्यानललाई त तपाईँले माया गर्नु नै हुन्छ, उहाँलाई पनि माया गरिदिनु होला, हाम्रो भनाइ कलालाई सम्मान गरिदिनु होला, उहाँले हाम्रो लागि सब्सक्राइब मागिदिनु भयो, हामी उहाँको लागि अब धन्यवाद सेयर गरिदिनु होला र उहाँलाई एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र अन्तिममा हामी छोड्छौँ दर्शकवृन्द, हामी काठमाडौँदेखि पोखरासम्म आयौँ विशेष गरी उहाँकै प्रतिभा सुन्नको लागि आएका थियौँ, अब सुनेर मात्रै हुँदैन, उहाँलाई उतै लैजानुपर्छ र उतै व्यवस्थित गराउनुपर्छ भन्ने सोचिरहेछौँ। अब कतिसम्म सफल भइन्छ, कतिसम्म उहाँलाई अगाडि बढाउन सकिन्छ र उहाँ भएका साथीहरूले विशेष गरी मिडियाकर्मीहरूले कतिको सपोर्ट गर्नुहुनेछ त्यसमा पनि निर्भर हुनेछ भन्दै हामी यो पोखराको बसाइबाट छुट्टिन्छौँ। तर उहाँका अरू अपडेटहरू, उहाँका भित्री कुराहरू, धेरै कुराहरू छन्, सम्पूर्ण कुराहरू लिएर आउनेछौँ। अहिलेका लागि भने हामी बिदा हुन्छौँ। हाम्रो यो च्यानलमा भएको यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी तिनैजना बिदा हुन्छौँ। हवस्, नमस्ते, नमस्कार।